हजाम देख्न सक्नुहुन्छ उहाँसम्म हजाम भर्खर गरेको थिएँ नदेखा भन्छु यस्तो काला काला उडा उकालेर यस्तो काला काला लिएर यता सिधाबाट जाऊँ भन्दा नि यता यताबाट कता कता घुमाएर यता काला पनि उक्नु धन्न उठेर सिधै जुन बाटो आएको थियो त्यो बाटो पुगिन्छ अब यो काला काला जड्दै जाने कुरा भएन बाटै छैन भरायो हामी त होइन चप्पल गरेर अनि ठ्याक्कै यहाँनिर एउटा हुटा टेक्यो अनि यहाँनिर अर्को हुटा टेक्यो त लुवामै गऱ्यो हेर्नु न सो गाइस चप्पल देख्न सक्नुहुन्छ चप्पलको हालत कस्तो ए फेरि यहाँ पनि गढ्यो यार चप्पलै हरा हेलो एन्ड वाट इज अप गाइज वन्स अगेन वेलकम ब्याक टु माई च्यानल होपी गाइज आर फाइन म पनि एकदमै फाइन ठिकठाक रिष्टपुष्ट तन्दुरुस्त छु दुई दिन भयो लगातार पानी परेर यहाँ चाहिँ खोला चाहिँ एकदमै बढेर कस्तो खोला पुरै बढेर गाडी जाम भएर हिजोबाडी अहिलेसम्म गाडी जामको जाम छ क्या मान्छेहरू सुरकेसहरू निकालेर सामान सामान निकालेर यतिकै हिँडिराखन् क्या गाडी छोडेर अनि यहाँ मामा हुनुहुन्छ मामा र म चाहिँ यतातिर हाम्रो खेततिर खोलाहरू बढेखा त्यही भएर खेत पनि डुबायो कि अन्त यसो हेर्न जान आँटेको अब यताबाटै हामी चाहिँ ठ्याक्कै यताबाटै घुम्दै उता ताल चौताराबाट निस्केर आउँछौँ के कस्तो छ अन्तिमसम्म भिडियो हेर्नु होला हामी पुरै तनहुँको मनहरी छविसे घुम्ती देखाउने कोसिस गर्छौँ हामीले के कस्तो भइरहेको छ पानीले पानी बढेर धन्न लडेको मामा पानी बढेर अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दै हामी अहिले चाहिँ खोला देखाउनतर्फ लागिरह्यौँ सो गाइज अब चाहिँ खोलामा गसिन भेटौँला है त सो गाइज हामी चाहिँ खोलामा आइपुग्यौँ खोला चाहिँ पुरा बढेर देख्न सक्नुहुन्छ पुरा सरी घटेर हिजो चाहिँ पुरा बढेर खेतहरू पनि पुरै भिजाइदिएको थियो होइन आज चाहिँ खोला घटेर हल्का धेरै जसो कम भइसकेछ अहिले चाहिँ खोलामा मात्रै पानी बगे हा हिजो चाहिँ खेतहरूमा नि बगिसकेको थियो देख्न सक्नुहुन्छ खोला चाहिँ कत्रो भयो बाटो फेरि ओभर चिप्लो छ क्या यहाँनिर अस्ति नै म धानको बिउ हाल्ने बेलामा आएको थिएँ नि हो त्यति बेला देख्नुभएको थियो नि त्यो खोला यो खोला कत्रो थियो त्यही खोला हो कि हेर्नु न बढेर कत्रो भयो आम्मामा बढेको के भन्नु मैले त घटेको भन्दा पनि हुन्छ हिजो त पुरा बढेर कत्रो ठुलो भएको थियो होइन अहिले त घटेछ हिजो त पुरा यो पानी यो केही पनि देखिन्थेन कि उता हेर्नु न खेत कस्तो भयो यो पुरै खेत हो कि खेत पुरै डुबाइदिएको कि उतातिरको अनि यतातिरको पनि डुबाइदिएको थियो अनि आज चाहिँ अलि घटेछ किनकि पानी चाहिँ हल्का रोके खा नि त त्यही भएर चाहिँ आज चाहिँ हल्का घटे खा ए गाइज देख्न सक्नुहुन्छ यहाँ पनि पुरै पहिरो गएछ अनि यत्रो पुरै भएको थियो कि अब पहिला चाहिँ त्यहाँसम्म मात्रै हुन्थ्यो क्या मेरो प्रिभियस भ्लग हेर्नु भएन भने त्यो हेर्न सक्नुहुन्छ यो खोला चाहिँ कत्रो थियो भनेर र अहिले कत्रो भएको छ पहिला म धानको बिउ हाल्ने बेलामा चाहिँ यहाँ भ्लग बनाउँदै आएको थिएँ यो खोला पनि देखाएको थिएँ त्यति बेला चाहिँ यो खोला सानो कुलो बगे जत्रै हुन्थ्यो अहिले हेर्नु न पानीले गर्दाखेरि बढेर कत्रो भयो क्या सो गाइज हामी चाहिँ यहाँ अलि पर आइसक्यौँ हामी अघि नै त्यहाँनिर थियौँ अहिले चाहिँ हामीले आइसक्यौँ यहाँ देख्न सक्नुहुन्छ यो पानीले लिएर आएको बाढीले लिएर आएको यो चाहिँ कचडाहरू हो यस्तो फोहोर छ अनि यहाँनिर घुङ्गी हो कि के हो भन्छ त हो त्यस्तो घुङ्गीहरू पनि छ त्यो घुङ्गीको त्यो हुन्छ नि के भन्छ त्यसलाई चितौनतिर तराईतिर खान्छ नि घुङ्गी समथिङ के भन्छ घुङ्गी नै हो क्या हो त्यस्तो घुङ्गीहरू पनि छ खोला देख्न सक्नुहुन्छ बढेर कत्रो भयो आम्मामा देख्न सक्नुहुन्छ खोला चाहिँ एकदमै बढेखा तपाईँहरूको घर चाहिँ एकदमै भिरालोतिर गाउँतिर अलि पहिरो जाने ठाउँतिर छ भने चाहिँ सतर्क भएर बस्नु भन्न चाहन्छु म किनकि यो पानीले चाहिँ धेरै ठाउँमा पहिरो गएको छ बाटो पनि कति ठाउँमा पहिरो गएर जाम परेको छ त्यस कारणले यस्तो भिर भिरालोतिर अथवा यो रोडको नजिक हुन्छ नि त यो रोडको नजिक चाहिँ पुरा खनेर के डोजरले खनेर बाटो बढाउने क्रममा डोजरले खनेर धेरै जसो घरहरूको छेउछेउमा आइसकेको छ अनि त्यो पहिरोले त्यो त्यसले गर्दाखेरि चाहिँ त्यो पहिरो चाहिँ गएर एकदमै घरहरू भत्किने भइरहेको छ त्यस्तोमा हुनुहुन्छ भने कृपया जोगिएर बस्नु भन्न चाहन्छु म अनि यहाँनिर चाहिँ
रोपाइको कार्यक्रम चलिरहेको रहेछ, खेतहरू जोतिरहनु भएको छ। अब यस्तो पानी पर्दा, यस्तो बारी वर्षा हुँदाखेरि पनि खेत जोतिरहनु भएको छ उहाँहरूले। अब काम त गर्नुपर्छ, मेहनत त गर्नुपर्छ खानाको लागि, तर यस्तो पानी परेको बेलामा नि तर काम गर्नुभएको छ उहाँ दाईहरूले चाहिँ, अङ्कलहरू भनौँ। अनि यो खेत पनि हेर्नु न कस्तो भयो, यो पुरै यतापट्टि वात्तै बाढी आएर यसरी गएको कि सिधै, यो पुरै देखाउनु जानु भएको नि, यो पुरै पानीले भरिएको थियो कि हिजो पुरै पानीले भरिएको थियो। हिजो चाहिँ म आउन पाइनँ, अनि आज चाहिँ मामा र म चाहिँ गइदिउँ न हेर्न उता ताल चौतारातिर खेततिर कस्तो भइरहेछ भनेर मामाले भन्नुभयो। अनि त्यही भएर चाहिँ मामा र म चाहिँ आएको हेर्नलाई। अब चाहिँ हामी ठ्याक्क यताबाटि यो बाटो हुँदै उता 2600 जान्छौँ, अनि त्यहाँको दृश्य पनि देखाउँछौँ हजुरहरूलाई कस्तो के कस्तो रहेछ भनेर है। सो गाइज, हामी चाहिँ अस्ति नै मेरो प्रिभियस भ्लगमा देख्नुभएको थियो होला हजुरहरूले, त्यो धान झाटेको थ्रेसर मेसिनबाडी त्यो चाहिँ त्यहीँनिर हो, यहीँनिर हो पुरा। यहाँ हामीले यहाँ अगाडि यहाँनिर त्यहाँ यहाँबाडी यहाँसम्म पुरा पराल सुकाएको थियौँ, बाढीले पुरै लगिदिएछ। के गर्नु अब यस्तै हो, त्यस्तो मेहनतले झाटेको धान, त्यस्तो मेहनतले सुकाएको पराल पुरै बगाइदिएछ यार, दिमाग खराब भयो नि। देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ हामीले पराल सुकाएको थियौँ, पुरै बगाइदिएछ, एउटा छैन पराल। यहाँ माथि चाहिँ हल्का हल्का एउटा दुइटा तान्द्रोहरू छ, यहीँ बोरी सुकाएको थियौँ, पुरै बगाइदियो, यहीँ बोरी पुरै सुकाएको थियौँ, पुरै बगाइदियो। अब हुनीलाई टार्न सकिन्न, के गर्नु अब यस्तै छ, बगाइहाल्यो। तर पराल चाहिँ डेन्जर धेरै थियो क्या, पुरै बगाएछ एउटा नछोडी। यहाँनिर पनि हेर्नु न कस्तो भयो, जान्छ खुबी यत्रो खोला तर जाने, जाऊ त तिमी ल, कस्तरी भन्छ हेर्नु, त्यत्रो खोला तरेर जाम अरे, यत्रो खोला ठुलो होइन अरे, के भन्नु छ त, ऊ यहाँबाट ऊ त्यहाँ निस्किने बाटो हेर्नु न कस्तो छ, यो पुरा बाढीले बगान लिएर आएको पानी हो, यो ए पानी अरे माटो जाने, यतापट्टि जाऊँ न। सो गाइज, अब चाहिँ हामी 2600 जान्छौँ यो बाटो हुँदै। ओए हिलो रहेछ पुरा, ए हेर्नु न कस्तो, ओए गड्यो, ए खुट्टै गड्यो लास्टै, ओए चप्पलले हराउँछ क्या, ओए लास्टै हिलो रहेछ यहाँनिर चाहिँ। सो अब चाहिँ हामी यताबाट, अब चाहिँ हामी यो खेतको बाटो हुँदै उता मरिचोकतिर जान्छौँ, अनि त्यतातिर पनि यसो हेर्छौँ के कस्तो रहेछ, अनि त्यसपछि डाइरेक्ट घर जान्छौँ हामी। अब आउने हिलो हिलो गर्दै, सो गाइज, यहाँनिर चाहिँ धान पनि पुरा बाढी परेर पुरै बगाइदिए रहेछ। धान देख्न सक्नुहुन्छ कस्तो छ धानको हालत, हेर्नु न, यो पुरै धान हो कि गाइज, यो चाहिँ यो गरा चाहिँ नपाकेको भएर नकाटेको होला, तर बाढीले चाहिँ पुरै लगिदियो भन्दा पनि धान त छ, पुरा हिलो सिलो पसेर पुरै ढलेखाएको, पुरै सुतेखाएको धान। अब यसलाई झाट्न र काट्न चाहिँ गाह्रो हुन्छ, हेर्नु न कस्तो भयो, यहाँनिर चप्पल गढ्यो होइन, चप्पल गढेर अनि ठ्याक्कै यहाँनिर एउटा खुट्टा टेक्यो, अनि यहाँनिर अर्को खुट्टा टेक्यो, त लुवामै गढ्यो, हेर्नु न तेरिका, त्यो चप्पल निकाल त, ओए फेरि यहाँ पनि गयो, तेरि माटो पनि, सो गाइस चप्पल देख्न सक्नुहुन्छ चप्पलको हालत कस्तो छ, यो बानी बाढीले बितायो। सो मैले चाहिँ अब ए चप्पल नि, ओए फेरि यहाँ पनि गढेँ यार, यति रिगच्छा चप्पलै हरायो, ए तेरिक,
सो गाइस देख्न सक्नुहुन्छ यस्तो भइसक्यो, बिज घाल भइसक्यो। ए यार जता पनि गढेखा गढेखा यार, ए आया चिला। यो बाढीले त बिताए गाइज, यो यो पानी ठिक खालको पानी होइन, यो तेरी माटो नि। माछा साछा बगाएर ल्याए पनि हुन्थ्यो नि ठुल्ठुलो, होइन कसै माछा साछा बगाएर इ फेरि गढ्यो यार, यति यार उफ वे यही त्यतातिर नटेको छैन यार। यस्तो खत्तम बाटो चाहिँ यो पुरै लिएदो, यो यहाँनिर गयो भने त मान्छे डुब्छ होला सायद। अन्धाधुन्धामा आलिआली टेक्दै, अन्धाधुन्धामा आलिआली टेक्दै जानु परेको छ हामी चाहिँ। ओभर हिलो के लातक्कै परेको, लातक्कै के फेरि लातक्कै परेको हिलो छ, त्यही भएर चाहिँ हामी आलीलाई खोज्दै यहाँनिर त खेत पनि रोपी भएछ गाइस। हेर्नु अब हामी चाहिँ अर्काको आलिआली हिँडे खाम, कसको आली हो त्यो चाहिँ हामीलाई थाहा छैन। हामी चाहिँ बाटो नपाएर यो आलिआली हिँड्न परेको छ, खोला तर नसकेर, त्यही भएर यो आलीको मान्छे यो खेतको धनीलाई हामी सरी भन्न चाहन्छौँ। हामीले जानी जानी गरेको होइन, हजुरको आली बिगारेको त छैन, तर सुस्तरी हिँड्ने कि यहाँनिर चाहिँ सानो नाली रहेछ। अब चाहिँ खुट्टा यहाँ धुनुपर्ने हुन्छ हामीले, खुट्टा त के भनौँ चप्पल। ओभर हिलो यार, खुट्टा हेर्नु न कस्तो भयो, चप्पल चाहिँ धोएँ। सो गाइज अब चाहिँ हामी ठक्क पाराले मडीचोकतिर जान्छौँ होइन, गाडी चाहिँ पुरा जाम भएको छ त्यहाँनिर, अब चाहिँ मडीचोक जानुपर्ने हुन्छ हामी। सो गाइज हामी चाहिँ घुमी फिरी छबिसकेको पुलनिर चाहिँ आइसक्यौँ। यहाँनिर चाहिँ कसको मकै बारीहरू देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ छबिसे बजार, बजार भनौँ कि के भनौँ, बजारै त होला नि। छबिसेको पुल, छबिसेको पुल चाहिँ आइसक्यो, मेरो चप्पल चाहिँ लास्टै हिलो भएर चाहिँ पुरा पिलित पिलित भएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। छबिसेको अकला अकला माध्यमिक स्कुल हो त्यो चाहिँ। हामी चाहिँ यता खेतको बाटो हुँदै मकैको बाटो छिर्दै ठ्याक्क छबिसेको पुलतर्फ आइसक्यौँ ट्याक्कै। गाडी चाहिँ हामीले एकदमै गाडी चाहिँ एकदमै जाम परिरहेको अवस्थामा टुरिस्टले चाहिँ त्यहाँबाट भिडियो गराइरहेको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। अब हामी चाहिँ कता कता घुमफिर गर्दै यतातिर चाहिँ निस्किसक्यौँ, अब भ्लगिङ बनाउने क्रममा इधर उतर गर्दै गर्दै, हिलो हिलो गर्दै गर्दै, घुम्दै फिर्दै, अर्काको मकैबारी छिर्दै छिर्दै ठ्याक्क मेन रोडतिर चाहिँ आइसक्यौँ। अब यहाँनिर चाहिँ त्यहाँ निक्लिने कताबाट भन्ने कुरा, त्यहाँनिर गढे गढ्यो भने त गढेको गढे हुन्छ। खै पनि यतापट्टि बाटो होला नि गाडी गाडी। सो गाइज अब चाहिँ केही अन्तिम उपाय चाहिँ हाम्रो यही काला चढ्ने भयो, केही उपाय पाएन। अब मामा चाहिँ यो काला चढ्न चाहिँ कोसिस गरिरहेको छ, चढ चढ नदेखा भन्छु, यस्तो काला काला उडा उकालेर, यस्तो काला काला लिएर यता सिधाबाट जाऊँ भन्दा नि यता यताबाट कता कता घुमाएर यता काला पनि उठ्नु धन्न उत्तानै भएको। यताबाट जाऊँ कि यतापट्टि, यताबाट जाऊँ। सो गाइज अब चाहिँ हामी बाटो पाएन, अब जहाँबाट आएको त्यहीबाट फर्किँदै अब चाहिँ अर्को काला चढ्ने चाहिँ कोसिस गर्छौँ हामी। त्यो काला चढ्न चाहिँ सफल भएन, अब ठ्याक्को पाराले चट्टा पाराले अर्को काला चाहिँ चढ्नुपर्ने हुन्छ हामी अन्त गाइज। त्यो गाइज हामी चाहिँ खेत खेत हुँदै लुवा चाहिँ यस्तो खुट्टा यस्तो पाराले हिलिक गर्दै मर्दै भए पनि मेन रोडसम्म चाहिँ आइयो। अब चाहिँ मडीचोकतिर, मडीचोकतिरको दृश्य देखाउन जान्छौँ हामी चाहिँ के कस्तो भएको छ भनेर, होइन मामा चाहिँ वहाँ पुगिसक्यो।
वेलकम टु माई लाइभ अरे मैले ब्लग गर्दै गरेको थिएँ चलपल भन्दा मैले ब्लग ब्लग बनाएको देखेर दाइहरूले चाहिँ खलासी दाइ जस्तै थियो यहाँनिर पनि पुरै डुब्ने हुन्छ क्या यहाँनिर टुरिस्ट हुन्छ अघि नै बाटो भिडियो गर्दै बसिरहनु भएको थियो उहाँले चाहिँ हामी त यता खेततिरबाट खेतको बाटो आउँदाखेरि चाहिँ त्यहाँनिर भिडियो गराएको थियो अनि उता काला काला घुम्दै पनि आएको हामी यो डाँडाको चाहिँ पल्लो डाँडामा थियौँ कि अनि यताबाट निस्केर आउनु भन्थ्यो अनि मिलेन अनि त्यही भएर त्यति त्यहाँ खेतको बाटो आएको चाहिँ चप्पल चाहिँ हिलो भएर ओभर भएको क्या पच्यात्तै भएर कस्तो हिँड्नै मिलेको छैन कि हिलो हिलो हुँदै हुँदै भए पनि हामी चाहिँ ठ्याक्का रोडतर्फ आउनु चाहिँ एकदमै सफल भएको छ कस्तो लागेर तिमीलाई खेतको बाटो आउनु तरुम रोड तरुम हुन्छ खुट्टा धुने कि हल्का पानीमा खुट्टा चाहिँ ओभर भएको थियो हामी चाहिँ धुनुपर्ने हुन्छ सो गाइज हामी चाहिँ यहाँ मेन रोडतर्फ आइसक्यौँ गाडीको जाम देख्न सक्नुहुन्छ उहाँसम्म जाम कहाँसम्म त्यो चाहिँ थाहा छैन तर हाम्रो घरबाट चाहिँ 2600 चाहिँ मैले छर्लङ्ग देखिसकेको छु यहाँभन्दा उतार चाहिँ जाम छ कि छैन मलाई थाहा भएन होइन आई थिङ्क छ होला धेरै भयो जाम भएको त ए पानीले खत्तम बनाउँछ पुरै बिजोग बना पानीले यहाँनिर पनि पुरा यहाँबाट त्यहाँसम्म डुबेको थियो हिजो आज चाहिँ पानी अलिक कम भएर चाहिँ हल्का थोरै हुँदै घट्दै आएको छ पानी चाहिँ पानीको बाढ भन्छ कि पानीको के भन्छ सो देख्न सक्नुहुन्छ यो पुरै खेतहरू चाहिँ पुरा डुबिसकेको छ ताल जस्तै भयो खेत डुबेर अब हामी यतापट्टि चाहिँ डाइरेक्ट घर पुग्छौँ अब हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हजुरहरूको ठाउँमा के कस्तो भएको छ तलको कमेन्ट बक्समा कमेन्ट छोडिदिनुहोस् आजको लागि चाहिँ यो भिडियो यति नै भन्न चाहन्छु म अहिलेसम्म हेरिदिनु भएकोमा धेरै मनाइदेखि धन्यवाद आगामी दिनहरूमा नि म यस्तै ब्लग भिडियोहरू न्यू कन्टेन्ट खोजेर हजुरहरूको लागि इन्टरटेन्मेन्ट भिडियोहरू ल्याउने कोसिस गर्दछु सो न्यू हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस् पुरानै हुनुहुन्छ भने लाइक र एउटा मिठो कमेन्ट छोडिदिनुहोस् कहाँबाट हेर्दै हुनुहुन्छ र हजुरको ठाउँमा के कस्तो भएको छ सो आजको लागि यति नै गाइज थ्याङ्क यू फर वाचिङ